नमस्कार प्राइम समाचारमा स्वागत छ म सरोज कोइराला सुरु प्रमुख समाचारबाट प्रधानमन्त्री ओलीको शपथ विरुद्ध सर्वोच्च अदालतमा परेको मुद्दामाथि आज सुनवाई हुँदै प्रधानमन्त्रीले पुनः शपथ लिनुपर्ने रिट निवेदकहरूको माग नेकपा एमालेद्वारा बागमती प्रदेशको राष्ट्रिय सभा सदस्यको उपनिर्वाचनमा रामबहादुर थापालाई मत दिन जारी थापाले जतिने लगभग निश्चित होम आइसोलेसनमा बसेका संक्रमित बारे सरकारले चासो नदिदा समस्या विकराल बन्दै स्वास्थ्य मापदण्ड पालना नहुदा संक्रमण भयावह भएको स्वास्थ्य मन्त्रालयको निष्कर्ष इजरायल र प्यालेस्टाइनमा हजारौं नागरिक जोखिममा सर्वसाधारणको जीवन रक्षामा गम्भीर हुन राष्ट्रसङ्घ लगायत अमेरिका र बेलायतको आग्रह र च्याम्पियनसिप लिगको पहिलो लेगमा बर्नी माउथद्वारा ब्रेन्टफोर्ड एक शून्य गोल अन्तरले पराजित अर्को खेलमा जित अब समाचार विस्तारमा प्रधानमन्त्री केपी शर्मा ओलीको शपथ विरुद्ध सर्वोच्च अदालतमा परेको मुद्दामाथि आज पेशी तोकिएको छ वरिष्ठ अधिवक्ता एवं संविधानवेद डाक्टर चन्द्रकान्त गेवाली अधिवक्ता किशोरजङ केसी र लोकेन्द्र ओलीले दायर गरेको रिटमाथि आज सुनवाई हुन लागेको हो अधिवक्ता सन्तोष भण्डारी राजकुमार सुवाल तथा नवराज अधिकारीले पनि प्रधानमन्त्रीले पुनः शपथ लिनुपर्ने भन्दै रिट निवेदन दर्ता गराउनु भएको थियो रिट निवेदन आइतबारै सर्वोच्च अदालत प्रशासन शाखामा पुगे पनि थप अध्ययन र समय अभावका कारण एक दिनपछि दर्ता भएको हो प्रधानमन्त्री ओलीले शपथका क्रममा प्रतिज्ञा गर्छु भन्ने शब्द उच्चारण गर्न अस्वीकार गर्नुभएको थियो उहाँले राष्ट्रपति विद्यादेवी भण्डारीले दोहोऱ्याएर उच्चारण गराउन लगाउँदा समेत निर्देशनात्मक भाषामा त्यो पर्दैन भन्नुभएको थियो संविधानका ज्ञाताले यसलाई संविधान कानून र राष्ट्रपति संस्थाको मान मर्दन भनेर आलोचना गरेका छन् नेकपा एमाले बागमती प्रदेशको राष्ट्रिय सभा सदस्यको उपनिर्वाचनमा रामबहादुर थापा बादललाई मत दिन ह्विप जारी गरेको छ महासचिव ईश्वर पोखरेलले प्रदेश सभा सदस्य र बागमती प्रदेश अन्तर्गतका स्थानीय तहका प्रमुख र उपप्रमुखका नाममा एउटै बेहोराको पत्र पठाउनु भएको हो एमाले केन्द्रीय कार्यालय सचिव शेरबहादुर तामाङले सम्बन्धित सबैलाई पत्र पठाइएको जानकारी दिनुभयो पत्रमा बादल एमाले उम्मेद्वार रहेको र उनका पक्षमा मतदान गर्न निर्देशन दिइएको छ बागमती प्रदेशसभा र स्थानीय तहमा एमालेको एकल बहुमत छ पार्टीको विप अनुसार मतदान भएपछि बादलले जित्ने लगभग निश्चित भएको छ बागमती प्रदेशका लागि राष्ट्रिय सभाको उपचुनाव छ जेठमा हुँदैछ उपचुनावमा विपक्षी नेपाली कङ्ग्रेस माओवादी केन्द्र लगायतले खिमलाल देवकोटालाई अघि सारेका छन् सर्वोच्च अदालतले लुम्बिनी प्रदेशका चारजना नेतालाई प्रदेशसभा सदस्य पदमा पुनर्बहाली गर्ने अल्पकालीन अन्तरिम आदेश दिएको छ न्यायाधीश नहकुल सुवेदीको एकल इजलासले जनता समाजवादी पार्टीबाट निर्वाचित चार सांसदलाई पदमुक्त गर्ने प्रदेश सभा सचिवालयको निर्णय कानुन सम्मत नभएको ठहर गर्दै पुनर्बहाली गर्न आदेश दिएको हो जसपाको उपेन्द्र यादव पक्षले गरेको एकपक्षीय कार्यवाहीका आधारमा प्रदेश सभाका सभामुख पूर्णबहादुर घर्तीले सन्तोष पाण्डे सुमन शर्मा रायमाझी विजय बहादुर यादव र कल्पना पाण्डेलाई प्रदेश सभा सदस्यबाट वैशाख सत्र गते पदमुक्त गर्नुभएको थियो चारजनाको पद बहाली भएसँगै मुख्यमन्त्री शङ्कर पोखरेललाई विश्वासको मत प्राप्त हुने सम्भावना बढेर गएको छ होम आइसोलेसनमा बसेका संक्रमितले जनस्वास्थ्य मापदण्ड पालना नगर्दा थप जोखिम बढेको छ कतिपय कुरामा संक्रमित अनभिज्ञ छन् भने सरकारी निकायले उनीहरूको अवस्था बारे चासो नदिँदा समस्या विकराल बन्न थालेको छ एक रिपोर्ट देशभर एक लाख बाह्र हजार भन्दा धेरै कोरोना संक्रमित घरमै छन् कतिपय ठाउँमा होम आइसोलेसनमा बसेका संक्रमितले जनस्वास्थ्य मापदण्ड पालना नगर्दा थप जोखिम बढेको देखिएको छ कतिपय संक्रमित र उनीहरूका आफन्तमा पर्याप्त परामर्श व्यवस्था नहुँदा मानसिक समस्या समेत देखिन सक्ने सम्भावना पनि उत्तिकै छ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले पनि होम आइसोलेसनमा बसेकाहरूको अवस्था बारे चासो दिन सकिरहेको छैन कालीकोट घर भइहाल ललितपुर बस्ने कमल विष्ट कोरोना पोजिटिभ हुँदा निकै कठिनाई भएको बताउनुहुन्छ स्वास्थ्य निर्देशनालय ललितपुरले एकपटक फोन गरे पनि त्यसपछि सरकारवाला पक्षले कुनै पनि निगरानी नगरेको गुनासो गर्नुहुन्छ ललितपुरको स्वास्थ्य विभागबाट फोन आएको थियो त्यसपछि त केही पनि भएको छैन अगाडि हिँड्यौँ हामीले घरमै आइसोलेसनमा बस्दाखेरि खानेकुराहरूलाई सबै कुरा गर्यौँ अब खोकी लाग्ने एकदम धेरैमा धेरै खोकी लाग्ने ज्वरो आउने अनि एकदम हुने अब खाना मन नलागेपछि खाना नखाएपछि उक त त्यसै नै हुने भयो त्यो विक भइसकेपछि अनि यता केही गर्न नि मन त्यस्तो मनला त्यस्तै ललितपुर जिल्ला साधोबाट बस्ने भगवती चौलागाई पनि सरकारी पक्षले चासो नदिएको र आफूहरू कोरोना संक्रमणसँगको लडाई लडिरहेको बताउनुहुन्छ यो चाहिँ अब आफन्तहरूले भन्दा पनि सरकारवलाहरूले नै ध्यान दिएर आइसोलेसनमा बसेका मान्छेहरूको अब रेकर्ड भएपछि चाहिँ फलोअप गरेर के कस्तो हुन्छ सेवा सुविधाहरू अब उहाँहरूलाई के अभाव छ कि समस्या छ कि धेरै बिरामी पर्नु पर्नुभएको छ कि गाह्रो साह्रो पर्नु भयो ठाउँ ठाउँमा समाचारहरू सुनिरहेका छन् घरबेटीहरूबाट पीडित भएको छ छ र धेरै कुरा सुन्नमा आएको छ त्यस्तो पर्या ठाउँहरूमा चाहिँ गएर सरकारवालाहरूले विचार बुझाइदिनु भए राम्रो हुन्थ्यो होला कागेश्वरी मनोहरा वडा नम्बर नौका विकास पोखरेल पनि होम आइसोलेसनमा बस्दा गाह्रो भई अस्पताल भर्ना हुनु पर्यो घरमै बस्दा अक्सिजनको अभाव झेल्नु परेको तर कसैले पनि सहयोग नगरेको उहाँको गुनासो छ मलाई सरकारको तर्फबाट केही पनि गयो छैन होइन मलाई जब कोरोना लागेको थियो तब त्यसपछि म अलि अक्सिजनको अलिकति कमी भएको कारणले म हस्पिटलाइज गर्यो होम हस्पिटलमा अनि म बाह्र पन्ध्र दिन चाहिँ थिए अनि अनि त्यसपछि त्यसपछि अहिले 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 रिकभरी भएर घरमा चिकित्सकहरूले गम्भीर अवस्थामा बाहेक कोरोना संक्रमितले घरमै बसेर पनि कोरोनालाई पराजित गर्न सक्ने बताएका छन् यस्तो अवस्थामा स्थानीय सरकारले कोरोना संक्रमित व्यक्तिलाई विशेष ध्यान दिनुपर्छ सामान्य दैनिक उपभोग्य सामानको अभाव हुने हुँदा पनि राहतको व्यवस्था गर्नुपर्ने दायित्व पनि सरकारको रहेको डाक्टर समीर मणि दीक्षित बताउनुहुन्छ त्यस्तै संक्रमितले पनि उच्च मनोबलका साथ बस्न र ध्यान दिन सुझाव दिनुहुन्छ चाहिँ अब त सुविधा उपलब्ध गराउनु पर्यो यदि उहाँको घरमा सामान किन्ने अवस्था छैन उहाँलाई सामान लिनलाई अथवा खाना खाने अवस्था गाह्रो छ कोही डेरामा बस्नु भएको छ कोही एक्लै बस्नु भएको छ कसैको सबैजना संक्रमित छन् बाहिर निक्लिनु नसक्ने अवस्था छ भने त्यो व्यवस्था मैले दिनु पर्यो विभिन्न कुराहरू सरकारको जिम्मेवारी यस्तै बेला हो एकदमै सशक्त रूपमा सोच्ने खानेकुरा खाने संक्रमितले खाने। होम आइसोलेसनमा संक्रमितलाई हावा खेल्ने तथा प्रकाश पर्याप्त आउने छुट्टै कोठामा बस्ने व्यवस्था मिलाउनु पर्छ पर्याप्त मात्रामा पानी झोलिलो र पोसिलो युक्त खानेकुरा खानुपर्ने हुन्छ श्वास प्रश्वासमा कठिनाई भएमा छाती दुखे वा भारी भएको महसुस भएमा स्वास्थ्य कर्मीलाई जानकारी गराउन चिकित्सकहरूले सुझाव दिएका छन् प्राइम टाइम्स टेलिभिजनका लागि प्रकाश बमको रिपोर्ट समाचारको जारी छ हामी विश्रामपछि आउँछौँ स्वागत छ अब समाचार नेकपा एमालेका नेताद्वय मदन भण्डारी र जीवराज आश्रितको मृत्यु अझै पनि रहस्यमय छ लामो समय बितिसक्दा पनि दासढुङ्गा घटनाबारे रहस्य नखोल्नु राजनीतिक रूपमै अनौठो मानिएको छ एक रिपोर्ट दुई हजार पचास साल जेठ तिन गते चितवनको दासढुङ्गामा जीव दुर्घटना हुँदा नेकपा एमालेका तत्कालीन महासचिव मदन भण्डारी र संगठन विभाग प्रमुख जीवराज आश्रितको ज्यान गएको थियो अठाइस वर्ष बितिसक्दा पनि मदन भण्डारी र जीवराज आश्रितको ज्यान जानी गरी भएको दासडुङ्गा घटना साँचिकै दुर्घटना थियो या षड्यन्त्र भन्नेमा संशयहरू अझैसम्म पनि कायम छन् एमालेका नेता कार्यकर्ताका साथै अधिकांश नेपाली जनतामा पनि दासडुङ्गामा मदन आश्रितको हत्या भएको भन्ने आशंका पाइन्छ घटनाका एकमात्र साँची जीप चालक अमर लामा पनि रहस्यमय रूपमा मारिएपछि मदन आश्रितको हत्या भएको भन्ने आशंकालाई थप बल मिलेको छ तत्कालीन समयमा एमालेकै नेता रहेका र रह। घटनास्थलको अवलोकन गरेका नेकपा मालेका महासचिव सिपी मैनाली घटनाको प्रकृति हेर्दा हत्या भएको अनुमान लगाउन सकिने बताउनुहुन्छ दाजडुङ्गामा बाटोको जुन स्थिति थियो बाटोमा सङ्केत चिन्ह जसरी विभिन्न ठाउँमा जुन भुसहरू भुस थुपारिएको थियो गाडी खसेको ठाउँमा पनि भुस थुपारिएर गा गाडी खस्ने दिशा बताइरहेको थियो त्यसले पछाडि सिटमा भएको व्यक्ति जीवराज आश्रित चाहिँ गाडीमै मृत भेटिने र फ्र पहिलो फ्रन्ट सिटमा बस्ने मदन भण्डारीको ढोका लक हुने तर उनी त्यो गाडीमा नभेटिने यी सारा कुरालाई हेर्दा यो स्वाभाविक घटना लाग्दैन मदन आश्रितको मृत्युबारे छानबिन गर्न घटना लगत्तै सरकारी स्तरमा नागरिक स्तरमा र पार्टीद्वारा गठित गरी तिनवटा छानबिन समिति गठन भएका थिए तर कुनै पनि समितिको प्रतिवेदनबाट पनि आम जनता सन्तुष्ट हुन सकेका छैनन् प्रतिवेदनहरू गोलमटोल रहेको जानकारहरू बताउँछन् नेकपा एमाले केपी ओलीको नेतृत्वमा एक सदस्यीय छानबिन समिति गठन गरेको थियो तर त्यो समितिले अझैसम्म पनि प्रतिवेदन सार्वजनिक गरेको छैन दुई हजार पचास सालमा दासडुङ्गा घटना भएको एक वर्षपछि दुई हजार एकाउन्न सालमा मनमोहन अधिकारीको नेतृत्वमा नेकपा एमालेको सरकार बनेको थियो त्यो सरकारमा मन्त्री रहेका सिपी मैनाली सरकारले घटनाको छानपिनबारे कुनै तदारुकता नदेखाएको बताउनुहुन्छ त्यस बेला अब म पनि थिएँ म स्थानीय विकास मन्त्रालयमा थिएँ मनमोहनजी प्रधानमन्त्री हुनुहुन्थ्यो वर्तमान प्रधानमन्त्री केपी ओली गृहमन्त्री हुनुहुन्थ्यो होइन अब पार्टीगत हिसाबले अब नेता त्यस बेला महासचिव माधव कुमार नेपाल अध्यक्ष मनमोहन अधिकारी अब त्यस्तो स्थितिमा मैले मैले मेरो सम्झना हुइजेल ती प्रारम्भिक दिनहरूमा त्यो दासढुङ्गा काण्डको विषयमा केही छलफल चर्चा नै उठेन मदन भण्डारीको निधनपछि लामो समयसम्म पार्टी महासचिवको रूपमा एक सत्र नेतृत्व गरेका र मुलुकको प्रधानमन्त्री बनिसकेका एमाले वरिष्ठ नेता माधव नेपालले अठाइसौँ मदन आश्रित स्मृति दिवसको अवसरमा दासडुङ्गा घटनामाथि छानबिन हुनुपर्ने माग गर्नु भएको छ नेता नेपालले एक विज्ञप्ति जारी गर्दै मदन आश्रितको ज्यानजानी गरी भएको दासडुङ्गा घटना रहस्यमय भएको बताउनु भएको हो यतिबेला मदन भण्डारीकी धर्मपत्नी विद्यादेवी भण्डारी देशको राष्ट्रपति हुनुहुन्छ भण्डारीले प्रतिपादन गरेको जनताको बहुदलीय जनवादका अनुयायी एवं दासडुङ्गा घटनाबारे छानबिन गर्न एमाले गठन गरेको एक सदस्यीय कार्यदलका सदस्य नेकपा एमाले अध्यक्ष केपी ओली देशको प्रधानमन्त्री हुनुहुन्छ तर पनि दासडुङ्गा घटनाको निरूपण हुन सकेको छैन एमाले प्रवक्ता समेत रहनुभएका परराष्ट्र मन्त्री प्रदीप गेवाली सरकारले दासडुङ्गा घटनाबारे छानबिन गरी सत्य तथ्य बाहिर ल्याउने बताउनुहुन्छ खालि निकपा एमाले मात्रै होइन जनताको बौद्धले जनवादको आलोकले अथवा यसका प्रभावहरूले सिङ्गो राष्ट्रिय राजनीतिलाई नै एउटा नयाँ दिशा दिएका छन् झन्डै झन्डै राष्ट्रिय राजनीति एक ठाउँमा कन्भर्ज एक ठाउँमा चाहिँ मिलन जनताको बहुदलीय जनवादको वरिपरि ठ्याक्कै सबैले त्यही नभन्लान् तर त्यसको वरिपरि आइपुगेको अवस्था छ त्यस गर्दा यो असाध्यै महत्त्वपूर्ण विचार थियो यो विचारका प्रणेतालाई हामीले गुमायौँ गुमाउनु पर्यो त्यो असाध्यै पीडादायी कुरा हो र त्यो कसरी गुमाउनु पर्यो यसको पछाडिको के के छ छ यसको लागि निरन्तर खोजी चाहिँ पर्छ बारम्बार देशको नेतृत्व गर्दै आएको र गरिरहेको सत्तारूढ पार्टीका दुई शीर्ष नेताको ज्यान गएको लामो समय बितिसक्दा पनि घटनाबारे चित्तबुद्ध हिसाबले छानबिन नहुनु खेदजनक छ मूर्धन्य राजनीतिज्ञको निधन भएको घटनाको समेत सतथ्य छानबिन गर्न नसक्ने राज्य सत्तामा आम जनताको अभिगत के हुन्छ प्रश्न चिन्ह खडा भएको छ समाचारको समाचारको सिलसिला जारी छ हामी विश्राम पछि बाकी साथमा इजरायल र प्यालेस्टाइनको द्वन्द्वमा परि हजारौँ नागरिकको जीवन जोखिममा परेको छ संयुक्त राष्ट्रसङ्घ अमेरिका र बेलायतले इजरायल र प्यालेस्टाइनी आतंककारीहरू बीचको तीव्र हिंसामा फँसेका नागरिकहरूलाई अझ बढी सुरक्षाको व्यवस्था गर्न आग्रह गरेका छन् द्वन्दको चपेटामा परेका नागरिकहरूलाई बाँच्न नै मुस्किल भएपछि राष्ट्रसङ्घ लगायत अमेरिका र बेलायतले यस्तो अपिल गरेका हुन् गाजामा फोहोरको थुप्रोबाट तानिएका बच्चाहरूको दृश्य र इजरायलमा आश्रयका लागि भागिरहेका व्यक्तिहरूले अन्तर्राष्ट्रिय खतरा निम्त्याएको उनीहरूको भनाइ छ दुई मुलुक बीच दोस्रो हप्तामा चलिरहँदा पनि युद्धविरामको कुनै सङ्केत नदेखिँदा चिन्ता थपिएको छ पछिल्लो दस दिनमा गाजामा एकसट्ठी बाल बालिका सहित को को दुई सय बाह्रजनाको मृत्यु भएको छ इजरायलमा दुई बालबालिका बालिका सहित दसजना मारिएका छन् गाजामा मारिएकाहरूमध्ये अधिकांश आतंकवादी भएको इजरायलको ठहर छ अब छु समाचार च्याम्पियनसिप लिगको पहिलो लिगमा बर्नी माउथ विजयी भएको छ हामी समाचारको अन्त्यमा आइपुगेका जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक प्रधानमन्त्री ओलीको शपथ विरुद्ध सर्वोच्च अदालतमा परेको मुद्दामाथि आज सुनवाई हुँदै प्रधानमन्त्रीले पुनः शपथ लिनुपर्ने रिट निवेदकहरूको माग नेकपा एमालेद्वारा बागमती प्रदेशको राष्ट्रिय सभा सदस्यको उपनिर्वाचनमा रामबहादुर थापालाई मत दिन वेब जारी थापाले जित्ने लगभग निश्चित होम आइसोलेसनमा बसेका संक्रमित बारे सरकारले चासो नदिँदा समस्या विकराल बन्दै स्वास्थ्य मापदण्ड पालना नहुँदा संक्रमण भयावह भएको स्वास्थ्य मन्त्रालयको निष्कर्ष इजरायल र प्यालेस्टाइनमा पनि हजारौं नागरिक जोखिममा सर्वसाधारणको जीवन रक्षामा गम्भीर हुन राष्ट्रसङ्घ लगायत अमेरिका र बेलायतको आग्रह गर्नुहोला प्राइम टाइम्स टेलिभिजन नमस्कार